दर्शकवृन्द, अहिले हामी गुल्मीको सदरमुकाम तम्गासमा छौँ र अहिले यहाँ केही समय अगाडि भारतको मथुरामा औषधि लिन गएको बेलामा मालिका गाउँपालिका छ निवासी देवीराम पराजुलीको 29 वर्षको उमेरमा गाडीले हानेर निधन भएको थियो र उहाँको परिवार अहिले यहाँ आउनुभएको छ र उहाँहरूको घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको र हाल उहाँको दुई छोरा र दुई छोरी सानो सानो भएको कारणले गर्दाखेरि अहिले उहाँहरूको घरको आर्थिक अवस्थालाई मध्यनजर गर्दै मालिका गाउँपालिका छ अर्ज निवासी हाल बुटबलमा बस्दै आउनुभएका चन्द्र पराजुलीको नेतृत्वमा सूर्य पराजुली, किशन गौतम, गायक सन्तोष केसी लगायतले उठाएर अहिले ₹3,12,000 हस्तान्तरण गर्नुभएको छ र यो सँगै उहाँहरूले उहाँहरूको बच्चाहरूको पढाइको निम्ति र उहाँहरूको घर बनाउनको निम्ति पनि पहल गरिराख्नु भएको छ र अहिले हाम्रो सामु यहाँ उहाँ के अरे चन्द्र पराजुली हुनुहुन्छ र उहाँसँग हामीले केही कुरा गर्न गइरहेका छौँ। दर्शकवृन्द, अहिले हाम्रो सामु चन्द्र पराजुली हुनुहुन्छ। अहिले भर्खरै उहाँले ₹3,12,000 एउटा पीडित परिवारलाई दिनुभएको छ र उहाँको घर मालिका गाउँपालिका वडा नम्बर 6 अर्जीमा हो र हाल उहाँ बुटबलमा बस्दै आउनुभएको छ र योभन्दा अगाडि पनि उहाँले धेरै ठाउँहरूमा यस्तै सहयोग गर्नुभएको छ र चन्द्र सर, अहिले तपाईँले जो पैसा दिनुभयो यो तपाईँको अगुवाई नै यो पैसा चाहिँ उठाएर तपाईँले अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ, यो कसरी यसलाई चाहिँ म्यानेज गर्नुभयो तपाईँले? यो हामी यो अभियानमा कसरी चल्यौँ भने जसरी पीडित परिवारहरू जो पनि पर्छ त्यसको लागि हामीले एउटा अभियान चलाएका थियौँ जसमा हामीले पराजुली विपद व्यवस्थापन कोष भनेर हामीले एउटा समिति गठन गरेका थियौँ जसमा हामी 11 सदस्य थियो। त्यो पनि हामीले दाजुभाइमा मात्रै पराजुली परिवारमा मात्रै भनेर लागेका थियौँ तर त्यसमा नभइकन हामीले समग्र अर्जेवासी अथवा समग्र देशमै कुना कुनाबाट रहनुभएका दाजुभाइ दिदीबहिनी अथवा बुवाआमाहरूले जुन सहयोग गर्ने अपेक्षा हुन्छ त्यसले हामीले त्यो खालको उस परिवेशमा जाउँ भन्ने एउटा कलाकार भाइ भतिज सन्तोष केसी, किशन गौतम, सूर्य पराजुली को बाँकी अरू सबैको नेतृत्वमा हामीले एउटा सल्लाह बैठक मिटिङ गऱ्यौँ। त्यसपछि हामीले अहिले भर्खर तत्कालदेखि नै रात सङ्कलन गर्ने गरी अभियान चलायौँ जसले गर्दा टाढा टाढा रहनुभएका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले पनि विदेशबाट पनि आफ्नो घाँस कटाएर जसरी अहिले पैसाहरू पठाउनु भयो। तपाईँहरूले योभन्दा अगाडि पनि धेरैलाई सहयोग गर्नुभयो भन्ने आएको छ? हजुर, योभन्दा पहिला पनि कोभिडको बेलामा जसरी कसैको घरमा चामल छैन भन्ने थाहा पायो भने कुनै घरमा मैले आफै पनि चामलका 20 किलो 25 किलोको बोरीहरू बोकेर घरसम्म पनि पुऱ्याएको छु। जसले कसैलाई मलाई भनेको छ कि आज मेरो यस्तो सपरिवार यसमा दिनुपर्छ भन्ने भन्छ भने मैले त्यसमा हमेसा दिएको छु र अझै पनि कुनै पनि ठाउँमा तपाईँहरूलाई कुहाँ पनि परेको छ त्यस्तो बिचल्लीमा पर्नु भएको छ अलिकति चामल चाहियो अलिकति पैसा छैन भाडा छैन तपाईँलाई बुटोलमा बिचल्ली पर्नुभएको छ तपाईँलाई घरसम्म गाउँसम्म आउने भाडा छैन त्यसको लागि पनि म हमेसा तयार छु भनेर मैले एउटा फेसबुकमै आजभन्दा 3-4 वर्ष पहिलेदेखि पनि अपलोड गरिराखेको थिएँ। सायद तपाईँहरूले कसैले गर्नुभयो भन्नुभयो दियो कसैले भन्नु भएन जो पीडामा हुनुहुन्छ उहाँहरूलाई यदि बुटोलदेखि कोही बिचल्ली पर्नुभएको छ गाउँसम्म आउने छैन र गाउँमा खाने खर्च छैन भने अब मेरो घरमा जति छ नभए पनि म प्रोभाइड गरेर तपाईँहरूलाई सहयोग गर्न हमेसा तयार रहनेछु। आज होइन मेरो लाइफ अब मेरो बाँकी जीवन जसरी नै म सहयोगमै व्यस्त रहने प्रतिबद्धता साथ मेडमकोमा 3,12,000 उहाँहरूले सहयोग गर्नुभएको छ। हजुरको श्रीमान भारतमा गाडीले हानेर पुग्नुभयो है, त्यो दुःखको घटना हो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो पैसा पढाउनको निम्ति यो पैसा होइन पढाउनको यो हामीले फिक्समा राखिदिने र घर खर्चको चलाउनुको लागि गरिदिने अनि घर पनि बनाइदिने भन्नुभयो घर बनाइदिने अहिले 2,50,000 हामीले फिक्स डिपोजिट गरिदिन्छौँ र उसको आउने खर्चले आफ्नो दैनिक खर्च उपभोग्य वस्तु खरिद गर्नुहुन्छ र उहाँहरूको बच्चा 4 जना हुनुहुन्छ 4 जनाको परिवार पढाउनको लागि बिन्दुवासिनी म्युजिक फाउन्डेसन को सुभाष रेग्मी र लिना रेग्मीले उहाँ पढाउनको लागि सहयोग गर्ने 10 क्लाससम्मको लागि उहाँले गर्नुभएको छ र यस्तै यसमा कलाकार सन्तोष केसी भाइ भतिजले सबभन्दा धेरै राम्रो गरेको छ र जस्तै सूर्य पराजुली त्यस किशन गौतमहरू लगातार लागेर हाम्रो अभियानमै साथ र सहयोग साथ हामी एकसाथ अगाडि बढेको भएका छौँ। यसको लागि